तपाईं मेरो प्रतिनिधिले नेपालको सम्प्रभुतालाई खतरामा जाने कागज सही गर्न पाउनुहुन्न। नेपाल रह्यो भने सेना, प्रहरी, पुलिस यस्ता सम्झौता, कागज पत्र, धन सम्पत्ति कमाउला, खर्च जे गरौँला, तर नेपालको सम्प्रभुता नै अमेरिकाको पोल्टामा पुगेको छ भनेर लेख्ने ज्ञानेन्द्र बहादुर कार्की यो सरकारको मन्त्री, त्यो कुरालाई समर्थन गर्नुपर्ने नेपाली जनताले। तपाईले बनाएको संविधान तपाईको सम्प्रभुता भन्दा माथि हुन्छ। नेपालको सम्प्रभुता, राष्ट्रिय स्वाधीनता भन्दा माथि हुने कुराका लागि नेपाली जनतालाई नसोध्ने तपाई कसको ताबेदार हो? अब त्यो सबै राष्ट्रघात होइन र अहिले हामी एमसीसी पारित गर्छौं भन्छन् भने यी सम्पूर्ण अहिले नेपाली जनताले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरू राष्ट्रघात गर्नका लागि पठाएको हो। सांसदहरू फेरि भोलि बिहान एमसी पारित गर्ने पक्षमा आउन सक्छन्। अन्तिम चरण त के हो नि त नेपालमा? दिल्लीको 12 बुँदे सम्झौता समझदारीका पृष्ठपोषकहरू अहिले आईपीएस अन्तर्गत भारतको समर्थन भएको अवस्थामा संलग्न भए भने त्यसलाई नेपाली जनताले क्षमा गर्छ। भएको 12 बुँदे समझदारीमा पनि त गणतन्त्र छैन नि, तर अहिले प्रचण्ड गणतन्त्रको वकालत गरेर किन हिँडिरहेको? पश्चिमा शक्तिको धर्मनिरपेक्ष होली वाइनको संविधान लिएर आउने तपाईहरु होइन। विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूलाई, विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, गठबन्धन भत्काउने शर्तमा एमसीसी अनुमोदन गर्नको लागि एमाले तयार भएको खबर बाहिरिएको छ। साथसाथै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2060 साल मङ्सिर 18 गते राजा ज्ञानेन्द्र र पुष्पकमल दाहाल प्रचण्ड बीच भएको गोप्य 5 बुँदे सम्झौताको बारेमा पनि चर्चा गर्नुभएको छ। आज हामी समग्र रूपमा नेपालको वर्तमान राजनीतिमा केन्द्रित भएर बहस गर्नेछौँ। हाम्रो बीचमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर, नमस्कार। हजुर नमस्ते। अब यति बेला केपी शर्मा ओलीको एउटा आरोपले निकै नै चर्चा पाएको छ, जसलाई उहाँले प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्र बीच भएको 5 बुँदेको संज्ञा दिनुभएको छ। उहाँहरू बीच भएको 5 बुँदेले यति बेला चर्चा पाइरहँदाखेरि कस्तो उपद्रव मचाउनको लागि त्यो 5 बुँदे गरिएको रहेछ? धन्यवाद। पहिलो कुरा त यो 5 बुँदे गरिएको भनेर केपी शर्मा ओलीजीले जे भन्नुभयो, मलाई लाग्छ यो 26 गते 2060 मन्सिर 11 गते पुष्पकमल दाहाल र राजा ज्ञानेन्द्र बीच 5 बुँदे सहमति भएको भनेर उहाँले भन्नुभयो। तर त्यो सहमतिको विवरण चाहिँ उहाँले भन्नु भएन। उहाँलाई बुँदा पनि थाहा छ, सम्झौता पनि थाहा छ, तर के बुँदा हुन् भन्ने कुरा उहाँ भन्नुहुन्न। र उहाँको निकट रहेको उहाँकै पार्टीको कुनै एउटा युवा व्यक्तित्वले होइन अब दलहरूमाथिको प्रतिबन्ध, शासन सत्ता सबै माओवादीलाई नै जिम्मा लगाउने अनि राजालाई देशव्यापी रूपबाट घुम्न डुल्न दिने भन्ने खालका सम्झौताहरू भएका थिए भनेर भन्ने कुरा 2060 मन्सिर 11 गतेले आज 17 वर्ष नाग्यो। 17 वर्षमा उहाँले खोल्दै हुनुहुन्छ यो पोल? खोल्दै हुनुहुन्छ भन्दा पनि मेरो चाहिँ अलिकति यसमा अन्यथा धारणा छ। यो 17 वर्षसम्म प्रचण्ड र राजा ज्ञानेन्द्र बीच भएको कुरालाई सार्वजनिक गर्नबाट केपी शर्मा ओलीजीलाई कसले रोकेका थियो र किन गर्नु भएन? यसमा मलाई लाग्छ उहाँले भन्नुभएको यो 5 बुँदे सहमतिमा कुनै सत्यता छ भन्ने मलाई लाग्दैन। अनि पुष्टि गर्न तयार भए, हामी पुष्टि गर्न तयार छौँ, प्रमाण पेश गर्न तयार छौँ भनेर उहाँ निकट नेताहरूले भनिराख्नु भएको छ नि। यसै कारणले तपाईँ भोको हुनुहुन्छ, मैले भात खाएर अघाएको प्रमाण दिने कुरा भएन। मैले जब यो कुरा भने मैले सार्वजनिक रूपमा यो बुँदा यो गतिविधि भनेर भन्नु पर्यो एक। र अर्को कुरा, यदि त्यस प्रकारको, एकछिनलाई मान्नुहोस्, त्यस प्रकारको सम्झौता भएकै थियो भने माओवादीको नाउँबाट जुन प्रकारको आन्दोलन, द्वन्द्व, अब जे झगडा आदि इत्यादि भएको थियो, त्यसमा उहाँहरू राजा ज्ञानेन्द्रसँग संलग्न हुने पुष्पकमल दाहालजी र राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिने अथवा यो सब काम कार्यवाही गर्ने, आफू नै सर्वेसर्वा हुने भन्ने कुरा गरेको हुँदाखेरि पुष्पकमल दाहालजी सँगै प्रचण्ड सँगै
केपी शर्मा ओलीजीहरू अथवा त्यतिखेरका गिरिजाप्रसाद कोइरालाजीहरू किन मिल्न जानु पर्यो? र फेरि अर्को कुरा के भने यो 2062-63 को आन्दोलन पछि 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणा छ एउटा। त्यो प्रतिनिधि सभा घोषणामा के लेखिएको छ भने राजा वीरेन्द्रको समेत सहमतिमा जनआन्दोलनको सम्पन्न सफलता भएको छ भनेर लेखिएको छ। अब राजा वीरेन्द्रलाई ज्ञानेन्द्रलाई सम्पूर्ण रूपले ज्ञानेन्द्र र पुष्पकमल दाहाल एउटा कुरा गर्ने अनि त्यहाँबाट त्यही राजासँग सहमति भएको छ, राजा समेतको सहमतिमा यो आन्दोलनको समापन भएको छ भन्ने कुराले गर्दाखेरि बेग्लै गोप्य सहमति भएको कुरा त देखिएन। अब 5 वटा बुदावाला कुरा गर्नुहुन्छ उहाँहरू। मलाई लाग्छ स्वास्नी मानिसलाई सबैभन्दा बढी रिस सौतासँग हुन्छ अरे भन्ने सुनेको हो अथवा त्यसो भन्छन्, कहावत छ। अहिले 2073 फागुन 2 गते पुष्पकमल दाहाल र केपी शर्मा ओलीजी भ्यालेन्टाइन डेको दिन रातो गुलाब साटेर उहाँहरूले कम्युनिस्टहरूको एकताको जे काम कारबाही गर्नुभएको थियो, उहाँहरूको त्यो एकता सी चिनफिङ विचारधाराद्वारा हामी देशमा कम्युनिस्टहरूको शासन व्यवस्था चलाउँछौँ भनेको थियो। त्यो पटक पटकको प्रतिनिधि सभा विघटनको कुराले गर्दा 3 वर्ष टिकेन। र त्यो नटिक्ने कुरामा सबैभन्दा बढी तिक्तता कसैसँग छ? केपी शर्मा ओली, पुष्पकमल दाहाल र माधव नेपालजीको कसैसँग तिक्तता छ भने केपी शर्मा ओलीको प्रचण्डजीसँग छ, प्रचण्डजीको केपी शर्माजीसँग छ। त्यसैले गर्दा प्रचण्डलाई के भन्दाखेरि तल पुर्याउन सकिन्छ भन्ने नियत र नियोजितका साथ केपी शर्मा ओलीले राजा ज्ञानेन्द्रसँग प्रचण्डलाई जोड्नु भएको। त्यसो भए प्रचण्डलाई सिद्धाउनको लागि उहाँले यो सबै प्रपञ्च रचिरहनु भएको छ अथवा आरोप लाउनु भएको छ? अब एक जायज हुन सक्छ अथवा नाजायज हुन सक्छ। एकैछिन म एउटा यो कन्टेन्ट अलिकति निवेदन गरौँ। अहिले उहाँ 17 वर्ष पछाडि प्रचण्ड र राजाको बीचमा, ज्ञानेन्द्र राजाको बीचमा यो सहमति भएको थियो 5 बुँदे भन्नुहुन्छ। उहाँले प्रतिनिधि सभा विघटन गर्दाखेरि मलाई लाग्छ जहाँसम्म 77 माघ 28 गते उहाँले नारायणहिटी अगाडि र पशुपतिमा 1 अर्बको सुनको जलहरी चढाएपछि नारायणहिटी अगाडि आमसभा गर्ने भन्दा त धेरै राजावादी हिन्दूवादीहरू अब केपी शर्मा ओलीजीले राज संस्थाको हिन्दुत्वको बारेमा कुरा गर्नुहुन्छ, राजावादीहरूको लाइन लागेको थियो। अब त्यही कुरालाई लिएर प्रचण्डले पनि केपी शर्मा ओली त राज संस्थावादी नै हो नि पनि त भने हुन् नि, यो व्यवस्था सिद्धाउन लाग्नु भनेकै हुन्। त्यसकारणले गर्दा उहाँहरूको जुहारीमा यो हामीले यति टाउको जे दुखाइराखेका छौँ त्यो एउटा अन्यथा छ एक। र अर्को कुरा प्रचण्डको केपी शर्मा ओलीसँगको द्वन्द्व र केपी शर्माको प्रचण्डको द्वन्द्वलाई लिएर हामी अथवा म लगायत जो संवैधानिक राज संस्था हिन्दू राष्ट्र अखण्ड नेपाललाई हामी मान्छौँ, त्यो मुलुकको सञ्चालनको आधार हुनुपर्छ, यो सिद्धान्तमा चल्नुपर्छ भन्छौँ। त्यसैले हामीले मानेको आस्थामाथि पटक पटक प्रहार गर्ने जे काम भइराखेको छ केपी शर्मा ओली र प्रचण्डजीबाट, त्यो आपत्तिजनक छ। अब अर्को कुरा म तपाईलाई निवेदन गरौँ, उहाँले भने जस्तै राजा ज्ञानेन्द्र माओवादीहरूलाई शासन सत्ता सुम्पिन दिने, राजा ज्ञानेन्द्र राष्ट्रिय एकताको प्रतीकै हुने, उनलाई चाहिँ निरन्तर मानिराख्ने भन्ने सल्लाह सम्झौता भएका र नेपाली सेनामा सबै माओवादीका लडाकुहरूलाई राख्ने र अपराधीहरू जो थुनिएका छन् उनीहरूको मुद्दा छोड्ने भनेको हो भने सत्य निरूपण तथा मेलमिलाप आयोग अथवा तपाईले 2063 2062 मङ्सिर 8 गते 2063
यो गर्नुभएको तपाईँले जुन विस्तृत शान्ति सम्झौता छ त्यसमा तपाईँले माओवादी सेनाका सबै लडाकुहरूलाई नेपाली सेनामा समाहित गर्न त तपाईँ केपी शर्मा ओलीले आपत्ति गर्नु भएन त। र सत्य निरूपण तथा मेलमिलाप आयोग अपराधी जति कसुरदारहरू सबैलाई कारबाही गर्नका लागि, सत्य निरूपण छानबिन गर्नका लागि सत्य निरूपण मेलमिलाप आयोग बनाउँदा पनि तपाईँले आपत्ति गर्नु भएन त। यदि ज्ञानेन्द्रसँग त्यो सल्लाह भएको थियो भने। त्यति मात्रै होइन, तपाईँले दिल्लीमा 12 बुँदे समझदारी गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने यो तीनैवटा, न गणतन्त्रको ग छ त्यसमा, न लोकतन्त्रको ल छ, र न धर्मनिरपेक्षको ध छ। त्यति कुरा हुँदाहुँदै त्यही 12 बुँदे समझदारीका आधारमा तपाईँहरूले आन्दोलन गर्यौँ भन्दै देश कहाँ पुगेछ त? राजा ज्ञानेन्द्रसँग गरेको सम्झौताको परिणामस्वरूप अथवा परिणामको गतिविधिले यो भएको हो कि तपाईँहरूले पश्चिमा शक्तिसँग घुँडा टेकेर, क्रिस्चियनिटी होली वाइनसँग घुँडा टेकेर यो काम कारबाही भएको हो। अब यसकारणले गर्दा तपाईँले लेख्नुभयो प्रतिनिधि सभा घोषणा 2063 फागुन 4 गते भएको प्रतिनिधि सभा घोषणामा, फागुन 12 गते प्रतिनिधि सभा घोषणामा तपाईँले के लेख्नुभयो भने राजाको सहमतिमा आन्दोलनको समापन भयो, एक। र त्यसमा अर्को बुँदा के लेख्नुभयो? अबदेखि राजगद्दी उत्तराधिकार राजाको जेठो सन्तानमा रहन्छ। त्योभन्दा अगाडि त राजाको जेठो छोरो राजा हुन्थ्यो। अब तपाईँले प्रतिनिधि सभा घोषणा जेठ 4 गते नै भन्ने लाग्छ, 4 गते गर्दाखेरि तपाईँले त्यसमा के लेख्नुभयो? अब राजाको जेठो सन्तान भनेर छोरीलाई पनि राजगद्दीमा राख्ने भनेर बेलायती मोडलको काम गर्नुभयो, 2। अब त्यतिखेर राजाको राजप्रसाद सेवाका कर्मचारी राजाले बेग्लै कर्मचारी राख्थे, होइन अबदेखि निजामती कर्मचारी नै राजप्रसाद सेवाका कर्मचारी हुन्छन् भन्नुभयो, 3। त्यतिखेर राजालाई सल्लाह परामर्श दिनको लागि राजपरिषद भनेर राजाले आफै गठन गर्थे राजसभा। अब त्यो राजसभाको अन्त्य गर्नुभयो, 4। अब फेरि त्यसै गरेर राजाको सम्पत्तिमा कर लाग्दैन थियो। अब के लेख्नुभयो भने राजाको निजी सम्पत्तिमा कर लाग्छ भनेपछि 5 वटा यो सहमति भयो। र यो प्रतिनिधि सभा घोषणा गर्दा अथवा राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिँदा अहिले तपाईँले सौतासरह व्यवहार गरेको पुष्पकमल दाहालजी लगायतका मान्छेहरूलाई, नेकपा माओवादीका 83 जना मान्छेहरूलाई संसद सदस्य बनाउने तपाईँ केपी शर्मा ओली होइन? तपाईँ नेपाली काङ्ग्रेस होइन? अनि राजासँग प्रचण्डले यो सम्झौता गरेको थियो भनेपछि, त्यत्रो राज्य सत्ता चलाउने सम्झौता गरेको थियो भने फेरि प्रचण्ड तपाईँसँग किन आयो त? 12 बुँदे समझदारी। एक थरी मान्छेहरू भन्छन् अथवा आम संसारकै मान्छेहरूले पनि भन्नुहुन्छ, होइन त्यो कुराको कार्यान्वयन गरेर राजाले गरेनन् अनि प्रचण्ड चाहिँ दिल्लीमा 12 बुँदे समझदारी गर्न गए। शक्तिहरू सहमत भए। राजाको जेठो सन्तति, जेठो छोराको ठाउँमा जेठो सन्तति बेलायती मोडलमा छोरी पनि राजा हुन सक्ने, राजगद्दीमा बस्न सक्ने व्यवस्था गरे। राजाको सम्पत्ति भनेपछि प्रतिनिधि सभा घोषणाले त तपाईँले भने जस्तो बेलायती अमेरिकी कूटनीतिज्ञकै कुरा गर्नुहुन्छ भने पनि त्यो प्रतिनिधि सभा घोषणामा देखियो, एक भने। अर्को कुरा यो, हालाकि त्यो त्यसमा आफ्नो खालको जेसुकै कुरा होला, म कहिलेकाहीँ निवेदन गर्ने गर्छु, कोही कूटनीतिक मान्छे, कोही राजनीतिक मान्छेले अथवा कोही यो आम सञ्चारको मान्छेले चक्रव्यूहमा सूर्यचन्द्र भनेर त्यो किताब लेखेको हुन्छ। अनि त्यसमा के लेख्छ भने डाक्टर समथिङ मेनन, एसके मेनन चाहिँ मध्यरातमा आएर होटल एभरेस्टमा बसे अनि त्यतिखेरै चाहिँ नेपालको प्रधान सेनापति त्यहाँ भएर यिनीहरूको बिचमा यस्तो यस्तो कुरा भयो भनेर किताबमा तपाईँ छाप्नुहुन्छ, लेख्नुहुन्छ भने तपाईँ उनीहरू गोप्य रूपमा मध्यरातमा भेटेको कुरा कसरी तपाईँले थाहा पाउनुभयो? कि तपाईँ पनि तिनीहरूको एजेन्ट हुनुभयो र त्यहाँ जानु पर्यो? होइन भने एकछिनलाई मान्नुहोस्, तपाईँ र म अहिले यहाँ कुरा गरिराखेका छौँ, कसैले हामीले खबर गरेको छैन भनेदेखि र त्यो सार्वजनिक हामीले गरेका छैनौँ भने तपाईँ र म कुरा गरिराखेका छौँ भन्ने कुरा अर्काले किताब लेख्ने?
त्यसैले कति विश्वास गर्ने त्यो कुरा हामी हेरौँ। यसकारणले गर्दाखेरि यो 17 वर्ष पछाडि जब केपी शर्मा ओलीजी यो कुरा भन्न लाग्नु भएको छ भनेदेखि उहाँको आफ्नो यो देशका कम्युनिस्ट घटकहरूप्रतिको तिक्तता अभिव्यक्त गर्ने कुरा मात्रै हो। र फेरि पनि म एबिसी खबर मार्फत भन्दैछु, आम नेपाली जनताको राज संस्थाप्रतिको स्वाभिमान र निष्ठालाई पटक पटक घात गर्ने दिल्लीको बारामुदे समझदारी गरेर आउने शक्तिहरूले नगर्दा त्यो राष्ट्रको हितमा हुन्छ, राष्ट्रिय हित हुन्छ। होइन भनेदेखि दिल्लीको पिछलग्गु बनेर कहिले एमसीसी भन्ने तपाईँहरू, अनि कहिले बारामुदे समझदारी भन्ने तपाईँहरू, कहिले तपाईँहरू पृथ्वीनारायण शाहकै शालिग तोडेर देशमा गणतन्त्र ल्यायौँ भन्ने, अनि कहिले त्यही पृथ्वीनारायण शाहको शालिगमा माला लगाउन जाने, कहिले गणतन्त्र त सर्वोत्कृष्ट कुरा हो भन्ने गणतन्त्रको राष्ट्रपतिलाई बदनाम गाली गर्ने प्रचण्ड, अनि त्यही प्रचण्ड राज संस्था हुँदाखेरि त देशको इज्जत थियो, सम्मान थियो भनेपछि तपाईँहरूको हैसियत, अवस्था, परिस्थिति यो 12-15 वर्षमा नग्न रूपमा देखिएन। भनेपछि नेपालका नेताहरूको वास्तविकता छर्लङ्ग हुँदै गएको छ। छर्लङ्ग हुँदै गयो र फेरि पनि भयो। किनभनेदेखि अहिले भर्खरै नेपाली काङ्ग्रेसको निर्वाचन सम्पन्न भयो। ठिक छ, उहाँहरूको पार्टीको निर्वाचन सम्पन्न हुने आफ्नो ठाउँमा छ, तर पार्टीको निर्वाचन सम्पन्न हुन पाएको छैन। एमसीसी पारित गर्छु र लागू गर्छु भनेर अब त नेपाली काङ्ग्रेसको पनि अनुमोदन भयो भनेर शेरबहादुर देउवाजी कुर्लिन थाल्नु नेकपा एमाले। अनि त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसको झन्डा भारतीय नम्बर प्लेटको गाडीमा हालेर शेरबहादुर देउवालाई बधाई दिन जाने र प्रधानमन्त्री निवास बालुवाटारको ढोका सबैका लागि सार्वजनिक खुला हुने, अनि त्यतिखेरै एमसीसी पास गर्नुपर्छ र एमसीसी पास भएन भने 5 दलीय गठबन्धन ब्रेक हुन्छ भने ठिकै छ, तर एमसीसी टेबल गर्छु भनेर भन्ने अभिव्यक्तिले गर्दाखेरि कुन शक्ति सामर्थ्यबाट तपाईँहरू चल्नु भएको रहेछ। अब माधव नेपाल र पुष्पकमल दाहालजी एमसीसी पास गर्नुहुन्न भने शेरबहादुर देउवाजीले 5 दलीय गठबन्धन टुटेर मध्यावधिमा जानुभयो भने के गर्नुहुन्छ? माधव नेपालजीको हाल के हुन्छ? पुष्पकमल दाहालजीको हाल के हुन्छ? अनि फेरि नेपाली काङ्ग्रेसको निर्वाचनमा अस्ति भर्खरै दिल्ली गएर दिल्लीको सत्ताधारी दल नरेन्द्र मोदीको बीजेपीसँग कुरा गरेर आउने रामशरण महतका प्रवृत्तिहरू, जो एमसीसी भनेको चाहिँदैन भन्ने नेपालीहरू त कुकुरलाई घिउ नपचे जस्तो ती कुकुर हुन् भन्ने, नेपाली जनतालाई कुकुर हुन् भन्नेहरूलाई त फेरि महाधिवेशन प्रतिनिधिहरूले त तिनीहरूले त मत दिएन। तर एमसीसी पास गर्छु भनेर जब नेपाली जनताले अथवा महाधिवेशन प्रतिनिधिहरूले तिमीलाई मत दिएका थिए, नयाँ कार्यकालको तपाईँले पदभार ग्रहण गर्न पाउनु भएको छैन, तर शेरबहादुरजी फेरि तपाईँ चाहिँ एमसीसी पास गर्छु भनेर हिँड्नुहुन्छ भने कसको बलमा यो काम कार्यवाही भएको रहेछ? यसमा साधन, स्रोत, शक्ति, सम्पत्ति हेर्नुहोस्। त्यो प्रकाशमान सिंह भन्ने व्यक्तित्व, त्यो विमलेन्द्र निधि भन्ने व्यक्तित्व भन्ने हेर्नुहोस्। यिनीहरू त्यत्रो असक्षम, अकर्मण्य शेरबहादुर देउवा भन्ने मान्छे अन्तिममा गएर एमसीसीकै पृष्ठपोषकको लाइनमा लागेर मत हाले। यसकारणले गर्दाखेरि नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतालाई दिनदिनै कमजोर तुल्याउने कुरामा, अनि त्यहाँबाट तपाईँहरूको असक्षमता, तपाईँहरूको बिचको झगडा, अनि त्यहाँबाट तपाईँहरू नेपाली जनताले मानेको राज संस्थालाई बदनाम गर्नलाई प्रयोग गर्ने, मलाई लाग्छ यो कुरामा सत्यता छैन। अब गठबन्धन फुट्ने स्थिति आयो अथवा त्यो सिर्जना भयो भने एमसी पारित गर्नको लागि तयार छु, गठबन्धन फुट्ने शर्तमा एमसी पारित गर्न केपी शर्मा ओली तयार भनेको कुरा जसरी सार्वजनिक भयो नि, यसमा कतिको सत्यता हुनसक्छ? अथवा गठबन्धन नै तोडेर एमसी पारित हुने कस्तो संयन्त्र बन्दैछ? हो, यसैले गर्दा फेरि पनि हामी धेरैचोटि कुरा गरेका छौँ। यो सरकारको मन्त्री ज्ञानेन्द्र बहादुर कार्की भन्नेले 2078 जेठ 14 गते एमसीसी मुख्यालयमा एमसीसीमा उल्लेख भएको
अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भन्ने कुराले गर्दाखेरि त नेपालको सम्प्रभुता नै अमेरिकाको पोल्टामा पुगेको देखियो नि भनेर चिठी लेखेको छ। अब अहिले 5 दलीय गठबन्धन टुक्राएर टुट्ने हो भने एमसीसीमा सहयोग गर्छु भनेर यदि केपी शर्मा ओलीजीहरू भन्नुहुन्छ भने उहाँहरूलाई नेपालको सम्प्रभुता भन्दा ठुलो सत्ता चाहिएको रहेछ। चाहे त्यो विदेशी दासत्व होस्, विदेशीको प्रभुत्वलाई स्वीकार गर्नु किन नपरोस्, तर उहाँहरूले राष्ट्रियतालाई दाउमा राखेर पनि एमसीसी पास गर्ने। तर के हो भने सुरुमै मैले भने स्वास्नी मान्छेहरूलाई सौतासँग बढी रिस हुन्छ भने जस्तो माधव नेपाल र पुष्पकमल दाहाल किनारा लाग्छन् भने उहाँहरूलाई राष्ट्रियता पनि चाहिएन। यस कारणले गर्दाखेरि मैले भर्खरै तपाईँलाई जे निवेदन गरेँ, नेपालको राष्ट्रिय एकता, स्वाधीनता, अखण्डताको प्रतीक राजा र प्रजाको संयुक्त बलमा नेपाल राष्ट्रको निर्माण भएको कुरालाई अहिले उहाँहरूले सत्ता सुखका लागि राष्ट्रियताको सौदा गर्न पनि तलमाथि पर्नु नहुने रहेछ भन्ने कुरा बुझ्यो नि। होइन भने यही सरकारको मन्त्रीले लेखेको चिठी र आज तपाईँ 5 दलीय गठबन्धन ब्रेक हुन्छ भने म एमसीसीमा सहयोग गर्छु भन्ने केपी शर्मा ओली यदि भन्नुहुन्छ भने उहाँ नै केपी शर्मा ओली होइन, अस्ति फातेमा सुमार आउँदा म सरकारमा छैन, बल त सरकारको कोर्टमा छ, उनीहरूलाई गएर भनेर भन्ने हो। यसैले नेपालका नेताहरू भनेको मैले तपाईँहरूसँग भनेको छु, यिनीहरू गणतन्त्रका सर्जक र प्रेरक होइनन्, यी बाहक र भरिया हुन्। र त्यसैले 12 बुँदे समझदारीमा नलेखिएको, उल्लेख नभएको धर्मनिरपेक्ष, गणतन्त्र र सङ्घीयता कहाँबाट लिएर आउनु भएको थियो। नेपालको संविधानमा अहिले व्यवस्था गरिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भन्ने शासकीय स्वरूप अमेरिकाको नोट्रेडेम युनिभर्सिटीका प्रोफेसरहरू स्विजरल्यान्डमा भेला भएर नेपालको नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलहरू गएर त्यहाँ सही गरेर आएका हुन् भन्ने कुरा सार्वजनिक भएको हो नि। त्यो हरेक कुरा प्रमाणित हुँदैछ। यसकारणले गर्दा एकपछि अर्को गर्दै अहिले संविधानको चिरहरणद्वारा जनताले सरकार बनाउनु परेन, चोलेन्द्र शमशेर राणा न्यायपालिकाले अदालतले सरकार बनाइदिएको, कार्यकारी बनाउने न्यायपालिका भएको हास्यास्पद गणतन्त्र जुन देशमा छ, त्यसले नेपालको राष्ट्रिय स्वाभिमानलाई उँचो राख्न, बनाइराख्न दिएन, सकेन। त्यसकारणले गर्दाखेरि यो उहाँहरूको अधीर मानसिकताको उपज हो भन्ने मलाई लाग्छ। अब ओलीको पछिल्ला अभिव्यक्ति हेर्दाखेरि गठबन्धन तोड्ने शर्तमा एमसी पारित गर्छु भन्नुले अब गठबन्धनका सबै घटकहरू यो अवस्थामा एमसी पारित गर्न पक्षमा नभइसकेपछि अब गठबन्धन ब्रेक भएर अर्को गठबन्धनले एमसी पारित हुने सम्भावनाको आकलन गरिएको हो अथवा के हुन सक्छ? त्यसैले गठबन्धन ब्रेक हुने बित्तिकै नेपाली काङ्ग्रेस र एमाले भयो भने त एमसीसी पारित त भइहाल्छ नि। तर जब तपाईँ एमसीसी संसदबाट पारित गर्नुहुन्छ त्यतिखेर नेपालको संविधान स्वाहा हुन्छ, ध्वस्त हुन्छ। र मलाई लाग्छ नेपाली जनताले यी मान्य सदस्य हुँ भन्नेहरूलाई नेपालको स्वाधीनता, अखण्डता र सम्प्रभुताको विरुद्धमा काम गर्ने अधिकार दिएका छैनन्। नेपालको स्वाधीनता, सम्प्रभुताको रक्षाका लागि तपाईँलाई प्रतिनिधि सभामा निर्वाचन गरेर पठाइएको हो। त्यो अधिकार यो संसदलाई पनि छैन। होइन भने एमसीसी ठिक छ कि छैन भनेर नेपाली जनताको लागि रेफरेन्डममा जानुहोस्। ए जनमत सङ्ग्रहमा जाने स्थिति आउन सक्छ। किनभने तपाईँलाई मैले एउटा अमेरिकी परियोजना अन्तर्गत भएको एमसीसी विदेशी अनुदानको लागि रेफरेन्डम गरिदिने, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? तपाईँ कस्तो राम्रो कुरा सोध्नुहुन्छ भने मैले तपाईँलाई मत दिएँ, तपाईँ मेरो प्रतिनिधि हो प्रतिनिधि सभामा, तर नेपालको सम्प्रभुता र राजकीय सत्ता नेपाली जनतामा निहित छ। एमसीसीले नेपालको सम्प्रभु सत्ता अमेरिकाको पोल्टामा पुगेको देखियो भनेर जब सरकारले फातेमा सुमारलाई
अमेरिकालाई एमसीसीलाई पत्र लेखेको छ भने तपाईँ मेरो प्रतिनिधिले नेपालको सम्प्रभुतालाई खतरामा जाने कागज सही गर्न पाउनुहुन्न। कुरा बुझ्नु पर्यो। होइन भनेदेखि देशको सम्प्रभु सत्ता र शासन सत्ताको मालिक त नेपाली जनता हुन् नि। जहाँ सम्प्रभुताको प्रश्न छ नेपाली जनतालाई नसोध्ने तपाईँ? होइन, हरेक परियोजना आउला त्यसलाई जन्मसंग्रह गर्ने, संसदबाट पारित गर्ने स्थिति आयो भने त देशको अस्तित्व के हुन्छ? हो, किनभने हरेक परियोजना यदि त्यसमा नेपाली जनताको सहमति सहभागिता छैन भने नेपाली जनताको अभिमतद्वारा मात्रै तपाईँले राख्नुपर्छ। अब तपाईँ परियोजना सहयोग भन्नुहुन्छ, हामी कुरा गरिसकेका छौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर, शताब्दी चुनौतीको लागि सहयोग भनेर तपाईँहरू सहयोग भन्नुहुन्छ, यो अनुदान भन्नुहुन्छ, हामीले सहयोग गरेका छौँ भनेर गिभ एन्ड टेकको कुरा गर्नुहुन्छ। यो चुनौतीको कुरा छ भने कसका लागिको चुनौतीको त्यो कुरा भन्नुहुन्न। र नेपाली जनता यसरी सडकमा उत्रिएका छन्, लाठी खाइराखेका छन् भनेदेखि मैले त आम सञ्चार मार्फत यो देशको सेना र प्रहरीलाई पनि निवेदन गरेको छु। तपाईँले नेपाली जनताको कर खाएर नेपाली जनताकै छोरो भाइ बहिनी ज्वाइँ जेठान तपाईँ सुरक्षा निकायमा बसेर नेपालको राष्ट्रियताको पक्षमा उठेको आवाजलाई यी गद्दारहरूको ताबेदार भएर ती जनतालाई लाठी हान्ने नैतिकता तपाईँहरूसँग छैन। नेपाल रह्यो भने सेना प्रहरी पुलिस यस्ता सम्झौता कागजपत्र धन सम्पत्ति कमाउला, खर्च जे गरौँला, तर नेपालको सम्प्रभुता नै अमेरिकाको पोल्टामा पुगेको छ भनेर लेख्ने ज्ञानेन्द्र बहादुर कार्की यो सरकारको मन्त्री। अनि त्यो कुरालाई समर्थन गर्नुपर्ने नेपाली जनताले। अनि तपाईँहरू हरेक कुरामा भनेर तपाईँले बनाएको संविधान तपाईँको सम्प्रभुताभन्दा माथि हुन्छ त्यो। अनि नेपाली जनताको नेपालको सम्प्रभुता राष्ट्रिय स्वाधीनताभन्दा माथि हुने कुराका लागि नेपाली जनतालाई नसोध्ने तपाईँ कसको ताबेदार हो? तर पुस 6 गते प्रतिनिधि सभाको बैठक बस्दैछ। देउबाले एमसी टेबल गर्नको लागि तयारी अवस्थामा जुट्नु भएको छ। सबैलाई मिलाउनको लागि अगाडि बढ्दै हुनुहुन्छ। सम्भव छैन। कसरी सम्भव छैन? किनभने माओवादीकै एक थरी अहिलेको गठबन्धन सरकारसँग 165 वटा सांसद छन्। सबै एक पक्षमा आयो भने के हुन्छ? यो गठबन्धन सरकारकै नेतृत्वहरू हिजो यही शेरबहादुर देउवा होइन, पुष्पकमल दाहाल र म भएर एमसीसी पारित गर्नलाई चिठी लेख्यौँ भनेको 12-14 घन्टा बित्न नपाउँदै मैले त्यस्तो चिठी लेखा छैन भन्ने यही पुष्पकमल दाहाल होइन? अनि माधव नेपालसँग फातेमा सुमारहरू कुरा गर्दाखेरि होइन यसबारेमा हामीले हाम्रो धारणा बनाएको छैन भन्ने यही सरकार होइन? भीम रावल लगायतका पात्र प्रवृत्तिहरू एमसीसी राष्ट्रघाती हो भन्ने झलनाथ खनाल भन्ने यिनै होइनन्? अब त्यो सबै राष्ट्रघात होइन र अहिले हामी एमसीसी पारित गर्छौँ भन्छन् भने यी सम्पूर्ण अहिले नेपाली जनताले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरू राष्ट्रघात गर्नका लागि पठाएको हो। र हिजो संशोधन नगरिकन पास हुँदैन भन्ने फातेमा सुमारले त भन्नुभयो, जस्ताको तस्तै पास गर्नुहुन्छ गर्नुहोस्, संशोधन हुँदैन। हिजो तपाईँ राष्ट्रघात देख्ने, आज तपाईँ राष्ट्रहित देख्ने। नेपालको राजनीतिमा हरेक असम्भव कुरा सम्भव भएको छ। किनकि काङ्ग्रेसकै महाधिवेशनलाई दृष्टान्त लिनुहोस् तपाईँले। प्रकाशमान जसले नयाँ पुस्ता आउनुपर्छ अथवा यो पुस्ताबाट यो नेतृत्वबाट काङ्ग्रेस अगाडि बढ्दैन भन्नुभयो, विमलेन्द्र निधि भन्नुभयो, अन्ततोगत्वा उहाँ देउबासँगै घाँटी जोड्न पुग्नुभयो। अब नेपालमा त सांसदहरू फेरि भोलि बिहान एमसी पारित गर्ने पक्षमा आउन सक्छन्। अन्तिम चरण त के हो नि त नेपालमा? त्यसैले मैले तपाईँलाई भने बालुवाटारमा शेरबहादुरलाई बधाई दिन भारतीय नम्बर प्लेटका गाडी नेपाली काङ्ग्रेसको झन्डा राखेर गएका थिए भनेपछि यो प्रश्न त्यही सम्बोधन भयो जस्तो लाग्छ। तथापि नेपाली काङ्ग्रेसको निर्वाचनमा चुनावमा उम्मेदवार हुनुभन्दा अगाडि विमलेन्द्र निधि र प्रकाशमान सिंह, शेरबहादुर देउवा लगायतका मान्छेहरू कतिचोटि दिल्ली धाउन जानुभयो। अनि शेरबहादुर देउवाले चुनाव जितेपछि, शेरबहादुर देउवालाई चुनाव जिताएपछि, तपाईँ आफू पराजित भएपछि तपाईँले शेरबहादुरलाई सहयोग गर्ने विमलेन्द्र निधि र प्रकाशमान सिंह चाक्सीबारीमा चन्द्रशेखरलाई ल्याएर भाषण गराउने गणेशमान सिंह होइन,
त्यसैको छोरा होइन भने प्रकाशमान सिंह। अनि त्यसले गर्दाखेरि भारतीय गाडी नम्बर प्लेटको गाडीमा नेपाली काङ्ग्रेसको झन्डा राखेर त्यहाँ जाँदाखेरि प्रकाशमान सिंहको हैसियत थियो शेरबहादुर देउवालाई सहयोग नगरेर अर्कोलाई गर्नलाई। विमलेन्द्र निधिको ताकत थियो, तिमीहरूको क्षमता छ भने गरी खाऊ, होइन भने अन्ततोगत कुरा यस्तो भनेको थियो, त्यही कुरा गरे। होइन, भारतकै प्रसङ्ग तपाईँले उठाइरहँदाखेरि भारत त नेपालको असल मित्र रहेछ भन्ने कुरा त प्र्याक्टिकल्ली प्रुभ भयो नि त, किनकि भारतका रक्षा मन्त्रीले जस्तोसुकै अप्ठ्यारो परिस्थिति आए पनि नेपालसँग हामी शिर निहुराइरहन्छौँ भन्नुभएको छ। हो, यो तात्पर्यलाई तपाईँ कसरी जोड्नु? हो, किनभने तपाईँले अस्ति नेपालमा जनगणना हुँदा लिपुलेक लिम्पिया धुराको त्यो टिङ्कर आदि काले पानीमा भारतीयहरूले जनगणना गर्न दियो? तपाईँ शिर झुकाउनु भयो, टाउको ढुकाउनु भयो कि खुट्टा काट्नु भयो, के भनेको थियो? यसै कारणले गर्दाखेरि मेरो स्वार्थ पुरा हुन्छ भने मैले तपाईँलाई दुईवटा आधारका शब्दहरू प्रयोग गरेँ भने के बिग्रियो? त्यसो भए स्वार्थका शब्द हुने नि? सम्पूर्ण स्वार्थका शब्द हुन्। भारतले नेपालको हित चाहन्न, त्यही हो तपाईँको तर्क? किनभनेदेखि हामीले असंलग्न परराष्ट्र नीति राजा वीरेन्द्रको टाइममा यो देशलाई संसारका 116वटा राष्ट्रहरूले शान्ति क्षेत्रको रूपमा मानेको बेलामा त्यसको प्रतिकार गरेर भारत बसेकै हो। र अहिले पनि रोटी र बेटीको सम्बन्ध भनेर नागरिकता लगायतका कुरामा भारतीय दबाब र प्रभाव जे छ त्यो कुरा हामीले हेरेकै हौँ। अब अहिले रोटी र बेटीको नाउँमा बिहा गरेर आएका चेलीहरूलाई त होइन कि भान्जा भान्जीलाई पनि नागरिकता दिनुपर्छ भन्ने शेरबहादुर देउवाले चुनाव जित्दाखेरि त्यो सबै स्वार्थको पुरा भयो कि भएन त? यस कारणले गर्दाखेरि एमसीसी पारित गर्ने जहाँसम्मको प्रश्न छ, दिल्लीको 12 बुँदे सम्झौता समझदारीका पृष्ठपोषकहरू अहिले आइपीएस अन्तर्गत भारतको समर्थन भएको अवस्थामा संलग्न भए भने त्यसलाई नेपाली जनताले क्षमा गर्दैनन्। भएको 12 बुँदे समझदारीमा पनि त गणतन्त्र छैन नि, तर अहिले प्रचण्ड गणतन्त्रको वकालत गरेर किन हिँडिरहेका छन्? र तिमी गणतन्त्रवादी, कम्युनिस्टहरू यसै गणतन्त्रवादी, संवैधानिक राज संस्था मान्ने काङ्ग्रेस पनि तिमी कम्युनिस्टकै पछाडि बग्या हो। होइन भने तिमी गणतन्त्रवादीहरूले संवैधानिक राज संस्था अथवा कुनै न कुनै प्रकारको राज संस्थासित सम्झौता गरेको कुरामा प्रचण्डले चाहिँ गरेको थियो। अनि अस्ति त्यो पशुपतिमा जलारी चढाउने र नारायण रेड्डी दरबार अगाडि भाषण कार्यक्रम गर्ने केपी शर्मा ओलीको चाहिँ गतिविधि थिएन भन्ने। तर के हो भने मेरो फेरि पनि एबीसी खबर मार्फत अहिले तपाईहरू देशको शीर्षस्थ राजनीतिक वृत्तमा हुनुहुन्छ होला। नेपाली जनताको, एक थरी नेपाली जनताको, अथवा म त भन्छु पृथ्वीनारायण शाहद्वारा आर्जित नेपालका नेपाली जनताको स्वाभिमानमाथि आँच पुग्ने, ठेस लाग्ने कुराहरू तपाईहरू पटक पटक नगर्नुहोस्। नेपाली जनताको अभिमत बिना तपाईले यो संविधान बनाउँदा 90% नेपाली जनताको सहभागितामा बनाए भनेर तपाईहरू भन्नुहुन्छ। यो संविधान बनाउने बेलामा 2072 साउन 3 र 4 गते नेपाली जनताले संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा दिएको अभिमतलाई तपाईँ सार्वजनिकै नगरिकन पश्चिमा शक्तिको धर्मनिरपेक्ष होली वाइनको संविधान लिएर आउने तपाईहरू होइन। अनि तपाईहरू नेपाली जनताको आस्थामाथि पटक पटक यो जे काम कारबाही गर्नुभएको छ त्यो कुरा नगर्नका लागि म तपाईहरूलाई निवेदन गर्छु। र केपी शर्मा ओलीजी भन्ने 5 बुँदे सहमति भएको छ। अनि 5 बुँदा केपी शर्मा ओलीलाई थाहा हुँदैन, उहाँले राखेका उहाँका अगुवा पछुवाहरूलाई चाहिँ त्यो सबै कुरा थाहा हुन्छ। त्यही कुरा केपी शर्मा ओलीजीले किन नभने? यस कारणले गर्दा यसमा सत्यता भन्दा पनि नेपालका कम्युनिस्टहरूको आपसी तिक्तताको अभिव्यक्ति हो। यो सत्यता होइन। होइन, यो सत्यता होइन भनेर तपाईँले जसरी भनिराख्नु भएको छ, तर पनि अमेरिकी गुप्तचरले तयार गरेर राखेको गोप्य कूटनीतिक सूचनामा त फेरि प्रचण्ड र ज्ञानेन्द्रबीच शक्ति बाँडफाँडको कुरा बाहिरिएको छ नि त, त्यो देखिएको छ नि त, विकिलिक्सले सार्वजनिक गरे अनुसार। त्यसैले मैले तपाईँलाई भर्खरै प्रतिनिधि सभा घोषणा, जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा, 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणा तपाईँलाई मैले सुनाएँ। होइन, निर्णायक बिन्दुमा हामी पुगिसकेका छौँ नि सर। अब पुस 6 गतेले यथार्थ छर्लङ्ग ल्याउने छ, एमसीसी टेबल हुन्छ अथवा हुँदैन, त्यही हो। होइन, हामीले
भर्खरै पनि अग्निप्रसाद सापकोटा भन्ने व्यक्तित्व सभामुखले यो राष्ट्रिय सहमतिको विषय हुँदा सबै दलहरूको सहमतिमा आम नेपाली जनता, सामाजिक अभियन्ता, राजनीतिक अभियन्ताहरूको पनि सहमति आदि इत्यादिवाला प्रश्न राख्नुभएको कुरा आम सञ्चारमा बाहिर आइराखेको छ। यिनीहरू सबै कुनै दिन बिकेर सहीछाप गरे भने पनि फेरि म तपाईँलाई भन्दैछु, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गरेर त्यसको प्रतिकार नेपाली जनताले गर्छन्, गर्नुपर्छ, होइन भने राष्ट्रिय स्वाधीनता कायम रहन्छ। हैन, शक्ति राष्ट्र भित्र छिरिसकेपछि जनताको त केही लाग्दैन, जनता निरीह हुन्छ नि। तपाईँ बारम्बार अफगानिस्तानको उदाहरण दिनुहुन्छ, सिरियाको उदाहरण दिनुहुन्छ, जनता त त्यहाँ दिनदिनै मरिरहेका छन्। त्यसैले अफगानिस्तानबाट त अमेरिकीहरू त पलायन हुनु पर्यो होला नि त, भाग्नु पर्यो होला नि। तर अफगानिस्तानका राष्ट्रपतिले भने नि हामीले नै तालिबानलाई बोलाएका थियौँ भनेर अहिले आएर। जेसुकै भन्नुहोस् त, हिजो तपाईँ त्यही अमेरिकाको दाना खानुहुन्थ्यो, अहिले देश छोडेर भाग्नुभयो नि, राज संस्था त भागेको छैन। यसै कारणले गर्दाखेरि मलाई लाग्छ कदम कदाचित एमसी पारित भए पनि त्यो कार्यान्वयन हुन दिँदैनौ नेपाली जनताले भन्ने तपाईँको दिनु हुँदैन। एक र अर्को कुरा के हो भने, फेरि पनि मैले एबिसी मार्फत दोहोऱ्याएर के भने नेपाली जनताले तपाईँलाई प्रतिनिधि सभामा मत दिएर पठाउनुको अर्थ नेपालको सम्प्रभुताको सौदा गर्न होइन। तपाईँ यो संविधान र कानुन अन्तर्गत रहेर काम कारबाही गर्नुहोस् भन्नका लागि मत दिएको हो र यो संविधानले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहेको छ भनेको छ, नेपाली जनताका प्रतिनिधिमा होइन। तपाईँ त 2 वर्ष 4 वर्षको लागि भोट दिएर पठाएको, सम्प्रभुताको बारेमा तपाईँ नेपाली जनताको अभिमत बिना निर्णय गर्न पाउनुहुन्न। तर निर्णायक भयो हिजोको दिनमा महाकाली सन्धि। त्यसै कारणले त्यसबाट ज्ञान त लिनु पर्ला नि। त्यो बेला जनता सार्वभौम थिएनन्? त्यस बेला पनि जनता सार्वभौम थिए र जनताको सार्वभौमिकता कागजमै लेखिराख्नु पर्दैन। त्यसै कारणले गर्दा पटक पटकका यी घटना र परिस्थितिहरूबाट मलाई लाग्छ अब नेपाली जनताले चासो, ज्ञान, बुद्धि हासिल गरेका छन् र यसलाई जनता त पटक पटक सडकमा आइरहेछन्, टाउको फुटाइरहेछन्, तर पनि राज्य तानाशाह बन्दैछ भन्ने व्याख्या विश्लेषण भइरहेछ। हो, यसै कारणले गर्दाखेरि फेरि पनि मैले भने राज संस्था हुँदाखेरि सरकार यसरी राष्ट्रियताको बारेमा तानाशाह हुन सक्दैन थियो। आज दिल्लीमा गएर तिनै मालिकहरूलाई सेवा चाकरी गरेकाहरू उनीहरूका ताबेदार भएको कारणले गर्दा यो राज्य प्रणाली नै नेपाल र नेपाली जनताको लागि अभिशाप हो भन्ने कुरा त तपाईँले भनेको कुराबाट नि प्रमाणित भयो। ठिक छ, विविध विषयमा केन्द्रित भएर बहसमा सरेक भइदिनु भयो। जाँदा जाँदै विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूलाई हामी नेपालमा बसेर नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताका लागि आफ्नो क्षेत्रबाट जसरी सधैँ सशक्त जागरुकताका साथ काम कारबाही गरेका छौँ र तपाईँहरू युरोप, अमेरिका जता जता बसेर पनि नेपाली हुन पाउनु भएको छ, तपाईँहरू पनि यो एमसिसी जस्तो अथवा यो राष्ट्रघाती काम कारबाही जस्तो र नेपाल राष्ट्रको निर्माण गर्ने राज संस्थालाई पटक पटक अपमान गर्ने पात्र, प्रवृत्ति र चरित्रहरूका विरुद्ध सङ्गठित हुनलाई सद्बुद्धि आओस् भन्ने निवेदन गर्न चाहन्छु। हस्, समय र विचारको लागि हार्दिक आभार। धन्यवाद।